नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। तपाईँले अहिले हाम्रो यो विशेषलाई हाम्रो मालिका एफएम सँगै रमेश बजगाईको फेसबुक पेजबाट पनि एकैचोटि लाइभ सुनिराख्नु भएको छ। सँगै तपाईँले हाम्रो पात्रोबाट पनि एकसाथ सुनिराख्नु भएको छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौं। कैलाली क्षेत्र नम्बर 2 एमालेका पूर्व सांसद मोहन सिंह राठौर नेपाली कंग्रेसमा प्रवेश गरेपछि अहिले कैलालीको राजनीतिमा केही तरंग पैदा भइरहेको छ। के कारणले एमालेबाट नेपाली कंग्रेसमा प्रवेश गर्नु पर्यो, यो कस्तो बाध्यता, र अब यसले चुनावी तालमेल या स्थानीय रूपमा कस्तो खालको प्रभाव पर्न सक्छ, यो देखेर हामीसँग पूर्व सांसद मोहन सिंह राठौर हुनुहुन्छ, कैलाली क्षेत्र नम्बर 2। यहाँलाई स्वागत छ राठौरज्यू। धन्यवाद रमेशजी। अब कति वर्ष हुनुभयो अहिले तपाईँ खास चाहिँ ठ्याक्कै? उमेर? हजुर, उमेर तपाईँको? उमेरमा 64, 64 वर्षको हुनुभयो। यो बेलामा एमालेमा त्यत्रो राजनीति गरे मान्छे कंग्रेस प्रवेश गर्नुपर्ने बाध्यता के आइपुग्यो राठौरजी? खास बाध्यताको कुरा गर्दाखेरि अब तपाईँ पनि कैलालीवासी हो, कैलालीकै रेडियो हो नेपाल मालिका एफएम। मलाई नेकपा एमालेसँग कुनै गुनासो छैन, पार्टीका नेतृत्वसँग कुनै गुनासो छैन, तर पार्टीभित्रका केही सामन्तिक प्रवृत्तिका मान्छेहरूको जुन निचाह प्रवृत्ति र जुन किसिमबाट मलाई किनारा लाउने खालको जुन कुराहरू भयो, अपहेलना गरेका र मलाई तलैबाट जेरो निमन्त्रण, मेरो राजनीति समाप्त गर्ने खालको जुन षड्यन्त्र भयो, त्यसको विरुद्धमा मेरो यो विद्रोह हो। तपाईँलाई समाप्त पार्ने खेल भयो कि या तपाईँलाई पद चाहियो खास? होइन, पदको मलाई कुनै लालसा नै छैन। म त स्वयं आफ्नै स्व इच्छाले म अब सन्यास लिने तर्खरमा थिएँ, तर तपाईँलाई जानकारी छ जुन बेला स्थानीय तहको निर्वाचनदेखि सहयोग गरेन भन्ने खालको आरोप लगाएर कारवाहीको पनि एउटा खेल खेलियो, त्यसमा सफल नभइसकेपछि टिकट नदिनको लागि तलदेखि जुन खालको षड्यन्त्रपूर्ण ढङ्ग भयो, र मलाई कुनै खालको समर्थन परामर्श नगरिकन एकदमै राजनीतिक त्याग गर्ने हिसाबबाट मलाई किनारा लगाइयो। यहाँलाई जानकारी छ, 70 निर्वाचनमा मैले कैलालीका 6 निर्वाचन क्षेत्रबाट, कैलाली क्षेत्र नम्बर 2 नेकपा एमालेको इज्जत धानेको हुँ। त्यसको त्यस उपरान्त यताका दिनमा मैले देश र जनताको लागि, आफ्नो क्षेत्रको लागि मैले विकास निर्माण होस् या संविधान सभाको सफलताको लागि होस् मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। त्यति मात्र नभएर संसदीय समितिको सभापतिको हैसियतले पनि पार्टीको एउटा साथलाई माथि उठाउने मैले आफ्नो भर्मदूर प्रयत्न गरेँ, त्यसको चारैतिर प्रशंसा पनि भयो। त्यसबाट केही सीमित स्वार्थी व्यक्तिहरूले, लोभी पार्टीहरूको एउटा जमातले मलाई जुन किसिमबाट षड्यन्त्रपूर्वक ढङ्गले किनारा लाउने खालको षड्यन्त्र भयो, त्यसको विरुद्धमा मैले यो राठौरजी, एउटा व्यक्तिका लागि तपाईँले सिङ्गो योगदान दिएको पार्टी एमाले छोड्दा अलिकति पनि लाज लागेन? होइन, लाजको कुरा छ, यो त एउटा मलाई कुनै पनि खालको ज्ञानी अथवा अनि के गर्व लाग्यो, नेपाली कंग्रेसमा जान गर्व छ राठौरजी तपाईँलाई? होइन, गर्वको कुरै होइन, गर्वको कुरा पनि छैन, ज्ञानीको कुरा पनि छैन, यो बाध्यताको कुरा हो। पार्टीबाट तपाईँ सभासद पनि सकेका मान्छे हो, सांसदले पार्टीले सांसद बनायो, टिकट दियो तपाईँलाई, मन्त्री बनायो, योभन्दा धेरै तपाईँलाई के पद चाहियो भन्नुहोस् त? होइन, मलाई पदको कुनै कुरै, यो एउटा अन्यायको विरुद्धको सङ्घर्ष हो। यो जब मान्छे एउटा सडक अन्यायमा पर्छ र कुनै पनि खालको निकास नभए, तपाईँ एउटा कल्पना गर्नुहोस्, एउटा बन्द कोठामा एउटा बिरालोलाई खुनेर झ्याल ढोका बन्द गरेर कुट्नु थाल्नुहुन्छ भने के हुन्छ त्यसको परिणाम? उसले तपाईँलाई अलिक सिकाउ गर्छ, कुरा त्यस्तै हो। जनताले देखाउँथ्यो नि त त्यस्ता व्यक्तिलाई, तपाईँमाथि अन्याय गरेका थिए, तपाईँले अन्याय पर्यो भनेपछि तपाईँले कराएर मात्रै हुँदैन नि, जनअदालत छँदैछ। हो, त्यही हो, जनताको बिचमा आउने एउटा मलाई माध्यम चाहिएको थियो, मैले त्यो जनताको माध्यम, तपाईँलाई फेरि टिकट चाहिएको थियो होइन? हो, यसबाट पनि तपाईँलाई टिकट चाहिएको थियो होइन, पदको लागि तपाईँले काङ्ग्रेस प्रवेश गर्नुभयो? पदको लागि हुन होइन, यो नेकपा एमाले मदन भण्डारीको जनताको बदल जनवादबाट जुन आदर्शबाट हामी प्रेरित भएर म लागेको थिएँ, मेरा सहकर्मी साथीहरू लागेका थिए, अब त्यो आदर्श नेकपा एमालेमा रहेन, स्वार्थी लोभी पार्टी र माफियाहरूको एउटा गठबन्धन भयो, जुन खालको षड्यन्त्रमा माथि गरियो, किनारा लाउने खेल खेलियो, हिमाञ्चल भट्टराई बनाउँछु भन्ने खालको एउटा थियो आएको छ, हिमाञ्चल भट्टराई 51 निर्वाचनमा क्षेत्र नम्बर 1 निर्वाचित भएका सांसद हुन्, उनलाई जुन किसिमबाट केही स्वार्थी तत्त्वहरूले किनारा लगाउने खेल खेले र धम्कीपूर्ण भाषण पऱ्यो कि हिमाञ्चल भट्टराई बनाउँछु भनेर जुन खालको कुराहरू गरियो, मलाई लखेट्ने काम गरियो, त्यसको विरुद्धमा त्यसको यो प्रतिकार
को स्वरूपमा आएको छ, कुनै पद बोलाएको छ होइन, मलाई पद आदि दिएको हो, अझ पनि पार्टीमा आशा गरेर बस्न सकिन्थ्यो, तर चारैतिरबाट ढोका बन्द भएपछि एउटा बाध्यता बस आफ्ना भन्नेहरूले लात हानिसकेपछि कसैले लत्याए। हिजो नेकपा एमाले का केही स्वार्थी व्यक्तिहरू, म सबैलाई दोष दिन चाहन्न, केही स्वार्थी व्यक्तिहरूको कारणले मलाई जुन किसिमबाट किनार लाउने प्रयास गरियो त्यसको विरोध स्वरूप मैले यो कदम चालेको हुँ। केही मुठीभर स्वार्थी नेताका कारण अनि राजनीतिलाई दाउमा हान्न मिल्छ भने यो त्यो प्रतिकार हो जुनसुकै यसलाई विद्रोह हो भन्न मिल्छ। तपाईँ त त्यही संगठनमा बसेर पार्टीमा बसेर त्यस्ता व्यक्तिलाई पार्ट किन सिकाउन सक्नु भएन, भाग्न मिल्छ? भाग्न होइन, यो विद्रोह पार्टीका कार्यकर्ताले आज त्यही भनेका छन् सामाजिक सञ्जालमा हेर्नुहोस् त तपाईँका विरुद्धमा। मोहन सिंह राठौर पार्टीबाट भाग्नु भयो, टिक्न सक्नु भएन, पार्टीभित्रका गलत प्रवृत्तिका विरुद्धमा लड्न सक्नु भएन भन्ने आरोप छ खास राठौरज्यू। हो त्यो त्यो एउटा त्यो कोणबाट त्यो पनि भन्छन् मेरा शुभचिन्तक मित्रहरूले पार्टीभित्र सङ्घर्ष गर्नु पर्थ्यो भनेर भन्नुभयो अघि, त्यो उहाँको सदस्यतामा पछि, तर पार्टीभित्र जब लड्ने जुझ्ने जब कुनै ठाउँ रहेन सीमा रहेन त्यसपछि मान्छेले बाध्यता भएर विद्रोह गर्छ। विद्रोह भनेको बाध्यताको कारण हो, बाध्यता बसले मात्रै विद्रोह गर्छ, होइन भने आफूले बनाएको घरबाट त्यागेर जाने कसैलाई पनि खुसी लाग्ने विषय नै होइन। यो त के भनेदेखि बाध्यताको उपयोग हो, जो जुन किसिमको यो सदनको एउटा महाभारतमा हामीले अभिनन्दनको कथा सुनेका छौँ, जुन किसिमबाट हामीलाई अभिनन्दनलाई चाहिँ महारथीहरू तथाकथित महारथीहरू जालामा आएर हत्या गर्ने प्रयास गरे, त्यसको प्रतिकार स्वरूप यो कदम चालिएको हो। राठौरजी जनताले पत्याउला नि त यो कुरा तपाईँले भनिरहनुहुन्छ, भोलि तपाईँ कङ्ग्रेसबाट टिकट ल्याएर आउँदाखेरि नेपाली जनताले पत्याउँछन्, कैलाली क्षेत्र नम्बर 2 का जनताले पत्याउँछन् तपाईँलाई। केही साथीहरूले यसमा आलोचना गर्नुभएको छ, धेरै स्वागत गर्नुभएको छ, यो अन्यायको विरुद्धको लडाइँ हामी तपाईँको जे गर्नुभयो ठिक गर्नुभयो भने मलाई एकदम धन्यवाद पनि दिएका छन् धेरैले। अनि ती मुठीभर नेता जसले तपाईँलाई षड्यन्त्र गरे कसले गर्यो खास, खुलस्त पार्नुहोस् न। खुलस्त भन्दाखेरि क्षेत्र नम्बर 7 का संयोजक कमरेड भीम रावलले मलाई सुरुदेखि क्षेत्र खोज्नुभएको थियो, उहाँकै योजना अनुसार मलाई किनार लाउने खेल खेलेको थियो, त्यसको विरोध स्वरूप मैले यो कदम चालेको। भनेपछि भीम रावलले तपाईँको खेतो खन्नुभयो, भीम रावलले षड्यन्त्र गर्नुभयो? हो, उहाँकै विषयमा तलदेखि माथिसम्म जुन षड्यन्त्र गर्ने कामहरू भयो त्यसको एउटा बचाउ, त्यसको एउटा संरक्षण मैले केन्द्रका आदरणीय नेताहरूबाट भएको थियो, उहाँहरूबाट पनि संरक्षण भएन। यो नेकपा एमाले पार्टी हाम्रो देशव्यापी रूपमा एउटा प्रतिष्ठामा अगाडि बढेको छ, त्यसको सम्मान गर्नुपर्छ, म पनि त्यसमा गौरव गरिरहेको अवस्था हो, तर केही व्यक्तिहरूको जुन दादागिरी चलेको छ त्यो हिसाबबाट नेकपा एमाले खासै अरू ठाउँमा होला, क्षेत्र नम्बर 7 केही व्यक्तिको यो सेवा भएको छ, निरञ्जुस राणा शाही जङ्गबहादुर शैलीमा जुन खालबाट मान्छेलाई खोत पर्व मचाउने काम गरेको थियो त्यसको प्रतिकार गर्न विरोधमा उठेको हुँ। भीम रावलले तानाशाही प्रवृत्ति देखाउनु भयो त्यसो भाइ राजनीतिमा? उहाँकै कारण हो, व्यक्तिगत रूपमा उहाँकै कारण हो, उहाँले जुन खालको जातागिरी गर्नुभएको छ उहाँको अस्ति लम्पसार पर्नुपर्ने, उहाँले उठ भने उठ, बस भने बस गर्नुपर्ने, कसैको दास भएर पार्टीमा कोही टिक्न सक्दैन। यो मेरो यो कदम त धेरैले भीम रावलबाट पीडित व्यक्तिहरूले स्वागत गरेका छन्। अनि जो एमालेका सच्चा इमान्दार कार्यकर्ता थिए जसले तपाईँलाई यसभन्दा अघिल्लो संविधान सभाको चुनावमा चाहिँ जिताएका थिए तिनले के भन्छन् त, तिनले पत्याउँछन् तपाईँका कुरा? उहाँले मजाले मेरो दुःख र पीडामा छ उहाँहरू साथ हुनुहुन्छ, उहाँहरूकै प्रेरणाबाट उहाँहरूकै प्रोत्साहनबाट उहाँहरूकै सल्लाह अनुसार मैले त्याग गरेको हो, यो विद्रोह गरेको हो। अब तपाईँ कङ्ग्रेसबाट टिकट ल्याउनु भयो होइन, पक्का भयो नि आज, अब टिका लगाइसकेपछि त पक्का भयो होला टिकट? यो टिकट पदको लागि होइन कि त्यो जुन निरङ्कुश शैली छ त्यसको प्रतिकारको लागि हो। त्यसो भए टिकट नल्याए पनि हुन्थ्यो नि त, निरङ्कुश शैली भने पद नचाहिने पनि भन्नु। गर्नुहुन्छ कसरी तपाईँ लड्नुहुन्छ, कसरी परास्त गर्नुहुन्छ, बिना हतियार तपाईँले कसरी परास्त गर्नुहुन्छ खराब तत्त्वलाई? कार्यकर्ता त्यसो भए तपाईँको साथमा रहेनछन् होइन? होइन, के छन् के छैनन् त्यो त यो कसै पसल छानेकाले स्वागत गर्छन् सहयोग गर्छन्, खराब छानेहरूले सहयोग गर्छन्, त्यो त स्वाभाविक छ। राठौरजी तपाईँ एउटा कम्युनिस्ट आन्दोलनको अगुवा पनि हो, लामो समय एमालेको राजनीतिमा सक्रिय, पार्टीले पनि तपाईँलाई धेरै कुरा दियो, तर यही पार्टीमा बसेका छन् जसले अहिलेसम्म केही पाएका छैनन् अनि उनीहरूले पनि विद्रोह गरेर पार्टी प्रवेश गर्नुपर्ने हो? होइन, त्यो अरूको कुरा म भन्न सक्दिनँ, जसले अन्याय सहन सक्छन् बसेका छन्, जसले समर्पण गरेका छन्, जो लम्पचार भएका छन्, जसले घुँडा टेकेका छन् उनीहरू सहेर बसेका छन्, तर म सहन सक्दिनँ यस्तो कुराहरू। तपाईँ त आरामसँग बसेर गाउँमा पनि बस्न सक्नुहुन्थ्यो नि त, मन्त्री भइसकेका मान्छे, सभासद भइसकेका मान्छे,
पार्टी छोड्नु पर्ने बाध्यता, उहाँले एउटा सम्मानपूर्वक बसेर सल्लाह गरिकन तपाईँ अब बस्नुहोस्, 64 वर्ष भयो भन्नुभयो, अब यो उमेरमा त गाउँमै बसेर समाजसेवा पनि गर्न सक्नुहुन्थ्यो नि। त्यो गर्न सकिन्छ, म गर्न तयार छु, म पदमा भए पनि नभए मैले हिजोको दिनमा पनि सहयोग गरेकै हो, सेवा गरेकै हो, अझ पनि म पदमा भए पनि नभए म जनताको सेवामा समर्पित छु। तपाईँलाई पनि व्यक्तिगत रूपमा जानकारी छ, धेरै साथीहरू थाहा छ कि मेरो सारा सम्पूर्ण जीवन सेवामा समर्पित छ। अझ पनि म बाँकी समय, आफ्नो जीवनको बाँकी समय सेवामै लाग्नेछु। राजनीतिलाई मैले सेवाको रूपमा लिएको छु, अवसरको रूपमा, लाभको रूपमा लिएको छैन। तपाईँलाई थाहा छ म एउटा सम्पन्न परिवारबाट आएको व्यक्ति हुँ, तर आज मेरो आर्थिक अवस्था के छ, पार्टी, जनता, देश भनेर समर्पण र त्यागको भावनाले राजनीतिलाई पेसा होइन, व्यापार होइन, व्यवसाय होइन, लाभको लागि होइन, सेवाको लागि हो भने त्यो आदर्श बोकेर हिँडेको मान्छे हुँ। तर आज देख्नुभयो पार्टीमा कुन खालको विचारको स्खलन आएको छ र कुन खालको तानाशाही प्रगति भएको छ, यसको विरुद्धमा विद्रोह गर्नुपर्छ, परास्त गर्नुपर्छ भन्ने उद्देश्यले नै म यो कदम मैले चालेको हुँ, यो बाध्यता हो। अब कैलाली क्षेत्र नम्बर 2 कङ्ग्रेसले तपाईँलाई टिकट दियो होइन? हजुर, प्रचारमा कहिले आउनुहुन्छ? अब काङ्ग्रेसका कार्यकर्ताले पत्याउँछन् त एमालेको मान्छेलाई, काङ्ग्रेसका साथीहरूले पनि मलाई स्वागत गर्नुभएको छ, उहाँहरूको सहयोग र समर्थनमा मैले यो कदम चालेको छु। कङ्ग्रेसभित्र टिकट नपाएकाहरूले तपाईँलाई दिन्छन् भोट? जसले काङ्ग्रेस बनाए उनीहरूलाई टिकट छैन, अनि तपाईँ आज आउनु भएको मान्छेलाई टिकट पक्का भइसकेछ है राजनीतिमा? हो, ठिक छ, त्यही त्यसको उल्टो बनाएर हेर्नु न, जसले पार्टी बनाए, जसले शून्यबाट सुरु गरेर पार्टी बनाए उनीहरू चाहिँ किनारामा लाग्ने, र हिजो आएको लोभी पार्टी र अवसरवादले अवसर लिने हो भनेदेखि त्यो त्यसको पनि प्रतिकार गर्नु जरुरी। काङ्ग्रेसका कार्यकर्ताले तपाईँलाई लोभी पार्टी भने के जवाब दिनु होला? ए त्यो त भन्नु उहाँलाई अधिकार छ, लोभी पार्टी भन्ने उहाँलाई अधिकार छ, लोभी पार्टी त्यो त दोहोरो कुरा हो, सबैले एउटै विचार एउटै दृष्टिकोणबाट हेर्छौँ भने आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हो, कसैले मलाई लोभी पार्टी भनेर भन्न सक्छ, कसैले यो निरी पुस्ताको विरुद्धमा यो विद्रोह भनेर स्वागत पनि गरेका छन्। अब चुनावी प्रचारपछि जितिहाल्नु भयो भने मन्त्री पद पनि पक्का भएको होला होइन कङ्ग्रेस? मन्त्री पद पाउँदा भएर मैले पार्टी प्रवेश गरेको, राजनीतिमा त यही त छ नि, नेपाली राजनीतिको संस्कार भएन, देख्नु भएन, अहिले पदका लागि राजनीति परिवर्तन गरिराखेका छन्, पार्टी परिवर्तन गरिराखेका छन्। आज 26 वर्ष भयो नेकपा एमाले मैले बसेको, त्यो जुन बेला मैले प्रवेश गरेको थिएँ सारा नेपाली काङ्ग्रेसको काङ्ग्रेसमा थियो, मेरा घरका परिवार पनि सबै काङ्ग्रेस थिए, तर मैले एउटा आदर्श बोकेकोले मैले चाहिँ विद्रोह गरेको, परिवारबाट विद्रोह गरेँ, समाजबाट विद्रोह गरेँ एउटा आदर्शको लागि, तर ती आदर्श आज हेर्दा हेर्दै धरात्मा पऱ्यो, स्खलन भए, ठिक विपरीत मदन भण्डारी हाम्रो मैले सम्मान गर्ने जसको प्रेरणाले म नेकपा एमाले प्रवेश गरेको थिएँ, ती मूल्य मान्यतामा स्खलन आयो, आज माफियाहरूको, भूमाफियाहरूको, तस्करहरूको बिगबिगी भयो, खास गरी प्रदेश नम्बर 7 जुन खालको तानाशाही प्रवृत्ति भयो त्यसको विरुद्धमा कसैले चाहिँ हिम्मत गर्नुपर्छ, मैले आँट गरेँ, म लम्बसार हुन सकिनँ, आत्मसमर्पण गर्न सकिनँ, त्यो विरोध हो, त्यो विद्रोह हो, विद्रोह गर्ने प्रत्येक व्यक्तिलाई अधिकार छ, एउटा नागरिकको हिसाबले मैले विद्रोह गरेँ, एउटा पार्टी कार्यकर्ताभित्र थिचो थिचो र दमन सहन नसक्नेहरू चुप लाएर बसेका छन्, त्यसको मैले अगुवाई गर्दैछु र यसको मेरो पछाडि मेरो यो पाइलालाई समर्थन गर्ने हजारौँ संख्यामा कार्यकर्ता छन्। राठौरजी, धेरै निर्णय सोचेर विचार गरेरै गर्नु होला, त्यो आफ्नो ठाउँमा तपाईँको दृष्टिकोण ठिक होला, तर नेपाली राजनीतिमा जो जसले पार्टी छोडेका छन्, जसले अर्को पार्टी परिवर्तन गरेका छन्, उनीहरूको हालत हेर्नु भएको छ अहिले? मैले देखेको छु, डाक्टर बाबुराम भट्टराईदेखि सबैको देखेको छु, त्यो मेरो त्यो परिणाम मैले जित्छु या हार्छु भन्नु होइन कि त्यसलाई सहेर बस्ने कि खिचोमिचोलाई सहेर बस्ने कि लम्पसार पर्ने कि कसैको दास भएर बस्ने कि एउटा दासत्वबाट एउटा मुक्तिको लागि हामी लागेका व्यक्ति हौ, अब पार्टीभित्रै त्यस्तो दासत्व कसैले खोज्छ भने त्यसको विरुद्धमा कसैको दास भएर बस्न चाहन्नौँ, कसैले पनि एउटा स्वाभिमानी व्यक्तिले, कुनै पनि स्वाभिमानी नागरिकले, कुनै पनि स्वाभिमानी कार्यकर्ताले यो थिचोमिचो र यो दासत्व स्वीकार गर्न सक्दैन। दासत्व स्वीकार गर्नेहरू लम्पसार बसेर बसेका छन्, अवसरको खोजीमा छन्, तर मलाई अवसरको जित र हालको कुनै प्रभाव छैन, तर अन्यायको विरुद्ध मेरो यो सङ्घर्ष हो भने अहिले पनि त्यसो भए एमाले पार्टीको माया चाहिँ रहेछ होइन? माया निश्चय पनि छ, मलाई यो कुनै खुसीले आफ्नो यो बनाएको घर त्यागेर मलाई जानु कुनै पनि मलाई खुसी छैन, म एकदमै दुःखी पनि छु, तर मैले दुःख कष्ट सहेर मान्छे यातना झेलेर जुन कष्टकर जीवन मैले बिताएको छु, अब म मुक्त भएर त्यसको विरुद्धमा म प्रतिकारमा उत्रेको छु। अब कङ्ग्रेसका कार्यकर्तालाई कसरी आश्वस्त पार्नु होला त, अब म चाहिँ
हिजो पार्टीमा योगदान पुर्याएको हो, कंग्रेसलाई यो ठाउँमा पुर्या हो भन्ने त शब्द छैन तपाईँसँग? हो, कांग्रेसमा मैले कुनै पनि योगदान मेरो छैन, तर कांग्रेसका साथीहरूले मलाई आउनुहोस् हामी स्वागत गर्छौँ भनेर उहाँ साथीहरूले नै स्वयं पार्टी सभापतिले नै मेरो योग्यता क्षमता जनाधार देखेर नै उहाँले स्वयं मलाई निमन्त्रणा गरिकन मलाई बोलाउनु भएको राजनीतिमा मैले दर्शन पाल्न गएको छैन। मैले त्यहाँ कांग्रेस पार्टीमा गएर मलाई यो पद दिनुहोस् टिकट दिनुहोस् भएर मैले दरखास्त हाल्ने गरेर चाहिँ मैले माग्न गएको होइन। स्वयं पार्टी सभापतिले मोहन सिंह राठौर एउटा असल इमान्दार जनतामा आधार भएको जनताको विश्वासको पात्र हो, त्यो मान्छेलाई दियौँ भनेदेखि हामीले चाहिँ विजय प्राप्त गर्नेछौँ। त्यस्ता मान्छेको सम्मान गर्नुपर्छ। नेकपा एमालेका केही स्वार्थी व्यक्तिहरूले दमन गर्न खोजेता पनि हामी स्वागत गर्छौँ भनेर उहाँले जुन खालको मलाई सम्मान व्यक्त गर्नुभयो त्यसको सम्मान गर्दै र खास गरी पार्टीभित्रका गलत तत्त्वहरूलाई मैले परास्त गर्नको लागि मैले यो कदम चालेको हुँ। राठौरजी, अब एमालेभित्रका तपाईँले भन्ने तपाईँकै शब्दमा भन्ने हो भने मैले दासत्व स्वीकार्न सकिनँ, एउटा चाहिँ निरङ्कुशता भयो, अझ भनौँ विशेष गरी तपाईँले एमालेका नेता भीमरावललाई आरोप लाउनु भयो, उहाँका कारणले गर्दा भीमरावलका कारण तपाईँले पार्टी छोड्नुभयो होइन? खुलस त भन्नुहोस् न, त्यही हो, त्यो सत्य हो, त्यो सत्य हो। भीमरावलका कारण तपाईँले नेकपा एमाले छोड्नुभयो? रमेशजी, तपाईँले एउटा कुरा स्पष्ट गरौँ, भीमरावलका कारणले भीमबहादुर कटाय त्यहाँबाट पार्टी त्यागेर जानुभयो, भीमरावलका कारणले जगत बोगटी पार्टी त्यागेर जानुभयो, भीमरावलका कारणले गोकुल खनाल हामी सबैले चिनेका व्यक्ति पार्टी त्यागेर जानुभयो, भीमरावलका कारणले हिमाञ्चल भट्टाई त्यहाँबाट पलायन हुनुभयो, छेदो खने पलायन हामी कि छेदो खने हो। अब उहाँहरूको छेउको छ मोहन सिंह राठौरलाई पनि हिमाञ्चल भट्टराई बनाउने, हिमाञ्चल भट्टराई काठमाडौँको व्यक्ति थियो, पार्टीको सेवा गर्यो, तर ती भीमरावलको कारणले उहाँले त्यागेर आउनुभयो, झोला बोकेर आउनुभयो। तर म कैलालीमा जन्मेको हुर्केको त्यहाँको माटोसँग खेलेको मान्छे हुँ, म कैलालीमै बस्छु, कैलालीमै लड्छु र कैलालीकै जनतासँग हातमा हालेर बस्छु। म हिमाञ्चल बनाउँछु भन्नेहरूले म हिमाञ्चल होइन, म मोहन सिंह राठौर भनेर म प्रमाण गर्न चाहन्छु। तपाईँमाथि परेको अन्याय त पार्टीले पनि हेर्थ्यो होला नि, पार्टीमा कुरा नराखी बाहिर जान मिल्छ? पार्टीले हेरेन, पार्टीका शीर्ष नेताहरूले पनि हेर्नु भएन। भीमरावलको दादागिरी पार्टीमा माथि केन्द्रमा पनि चल्दो रहेछ, त्यसले गर्दाखेरि पार्टी केन्द्रका नेताहरूले मलाई बोलाएर एक शब्द सान्त्वना पनि दिनुभयो भने त्यसपछि स्वाभाविक रूपमा मैले केही जान खुवाउन भएपछि जसले स्वागत गर्छ जसले माग्छ बाध्यता। अब एमालेमा तपाईँ भीमरावलका कारणले जानुभयो, अब मानिलिउँ तपाईँ अहिले कङ्ग्रेसबाट टिकट पाउनु भएको छ, भोलि कङ्ग्रेसमा पनि अर्का यस्तै व्यक्तिहरू हाबी भयो भने फेरि अर्को पार्टीमा जाने हो? म जान्न, अरू कुनै पार्टीमा जान्न, मेरो यो अन्तिम मैले चाहिँ एउटा सङ्घर्ष गरेको छु, यसमा सफलता पाउँछु र मलाई साथ छ एउटा निष्पक्ष ढङ्गले एउटा सम्मानपूर्वक पार्टी राजनीति गर्ने मान्छेले, पार्टी राजनीतिलाई एउटा व्यवसाय नठान्ने मान्छेहरूले जो इमान्दार छन्, असल छन्, जो समाजमा स्थापित छन्, उनीहरूले मलाई साथ सहयोग दिन्छन् र म विजय प्राप्त गर्छु र यो लडाइँमा जित्छु भन्ने मलाई त्यो आत्मविश्वासहरूमा लागेको छ। अहिले जुन प्रवृत्तिका बिचमा तपाईँ अर्को पार्टी जानुभयो, भोलि कङ्ग्रेसमा पनि त्यही प्रवृत्ति हाबी भयो भने तपाईँ स्वतन्त्र बस्ने कि कङ्ग्रेसमा रहिराख्नु हो? निश्चित रूपमा यो पार्टी यो रोल यो खालको प्रवृत्ति सबै पार्टीमा छ, काङ्ग्रेस पनि यसबाट असुद्ध, यो काङ्ग्रेस एकदमै राम्रो पार्टी, नेकपा एमालेमा साह्रै राम्रो भनेर म त्यहाँ गएको पनि होइन। मलाई एउटा हतियार चाहिएको थियो लड्नको लागि, एउटा म स्वतन्त्र भएर त्यहाँ आउन सक्थेँ, तर त्यो स्वतन्त्र भएर म परास्त गरेँ। काङ्ग्रेसलाई प्रयोग गर्नुभयो कि तपाईँलाई काङ्ग्रेसले प्रयोग गर्यो? त्यो दुइटै कुरा हो, काङ्ग्रेसले मलाई प्रयोग गर्यो, मैले काङ्ग्रेसलाई प्रयोग गरेँ, दुइटै कुरा हो। अब तपाईँले यही एमाले छोडेर अर्को पार्टीमा गएका हाम्रै क्षेत्रमा पनि कतिपय नेताहरूको अवस्था तपाईँले देख्नु भएको छ, यो बिचमा तपाईँ लडाइँ कसरी लड्नुहुन्छ राठौरजी? तपाईँले जति सहज भन्नुभएको छ त्यति सहज तपाईँले छानेको बाटो छ? छैन, एकदमै जटिल छ। यो हो जटिलताको बिचमा, अप्ठ्यारोको बिचमा जसले आँट गर्छ त्यो नै नेतृत्व हो, त्यो नै एउटा साहस, एउटा जुनसुकै परिवर्तन, जुनसुकै एउटा खिचो मिचोको विरुद्धमा जब हामी सङ्घर्ष गर्छौँ त्यसपछि एउटा सकारात्मक परिणाम आउँछ। मलाई जित र हारसँग कसको कुनै प्रतिष्ठाको लोभ छैन। जुन बेला मैले पार्टी प्रवेश गरेको थिएँ त्यति बेला ढुङ्गु माटो काङ्ग्रेसको कैलालीमा, त्यति बेला म यसले गाउँबाट निस्केको हुँ, जबकि मेरो घरका सब परिवार स्वयं मेरो घरको दाजु सहोदर दाजुले घर त्यागेर मैले पार्टीमा प्रवेश गरेको कारण जानुभयो। म एक्लो थिएँ, एउटा विश्वास थियो, एउटा आदर्श थियो, एउटा समर्पणको भावना छ, त्यसरी म लागेँ। तर आज जुन किसिमबाट ममाथि जुन खालको अन्याय, जुन खालको षड्यन्त्र, जुन खालको चाहिँ अवहेलना, जुन खालको चाहिँ एउटा क्षुद्र व्यवहार भयो त्यो मैले सहन सकिनँ। कसैले पनि एउटा सही मान्ने मान्छेले सहन सक्दैन, जो सहेका छन् ती लाचार निरह हुन् भन्छु म। जो एमालेमा बसेका छन् ऊ लाचार हुन् तपाईँको भनाइमा?
होइन एमालेमा बसेका जो सन्तुष्ट भएर बसेका छन् उनीलाई स्वागत छ, जो अन्याय सहेर बसेका छन्। मूल मान्यता के हो भने, सारमा कुरा के हो भने, अन्याय सहनु हुँदैन। त्यो अन्यायको विरुद्धमा हामीले राणा शासन विरुद्धमा सङ्घर्ष गऱ्यौँ, त्यही अन्यायको विरुद्धमा पञ्चायत विरुद्ध हामीले शासन गऱ्यौँ। अब त्यो अन्याय, त्यो परिवर्तनको लागि हामीले एउटा स्वतन्त्र स्वाभिमानी नेपालीको रूपमा बाँच्न पाउने अधिकार जब कुण्ठित हुन्छ, जब केही स्वार्थी व्यक्तिहरूले निरङ्कुश तत्त्वहरूले पार्टीमा कब्जाको अवस्था ल्याउँछ त्यति बेला विद्रोह गर्नुपर्छ। मैले त्यो आँट गरेँ र मेरो यो आँटलाई धेरै साथीले स्वागत गरेका छन्, धेरै साथीले सहयोग गर्छन्, समर्थन गर्छन्। अन्तिममा विजय हुन्छ भन्ने कुरा म विश्वस्त छु। तपाईँ जस्तै पीडा सहेर चाहिँ तपाईँले त सहनु भएन, तपाईँले भन्नुभयो तपाईँ जस्तै अन्यायमा परेका अरू पनि छन् र एमालेमा यो क्षेत्रमा धेरै छन्, थुप्रै छन्। हेर्नुहोस् भोलि लड्को लागेर आउँछन्, धेरै आउँछन्, धेरै साथीहरू। यहाँनिर मेरो प्रश्न अर्को छ तपाईँलाई कि जस्तो तपाईँले अघि नै भन्नुभयो एउटा कठिन समयमा पनि निर्णय लिन सक्ने नै नेता हो भन्नुभयो, यो बिचमा उनीहरू अन्यायमा परेकालाई जुटाएर तपाईँले आवाज उठाउन किन सक्नु भएन? तपाईँलाई नेता कसरी मान्ने? अनि उहाँहरूको सहयोग समर्थनमा नै मैले सल्लाह अनुसार नै गरेको छु। मैले आफूले एक्लो निर्णय होइन यो, मैले आफूले एक्लो व्यक्तिले पद प्राप्तिको लागि होइन यो कुरा प्रष्ट होस् भनेपछि मैले पुनः पद र प्रतिष्ठाको लागि मैले होइन कि त्यो अन्यायको विरुद्धमा जुन साथीहरू थिचुमिचो सहेर बसेका थिए उनलाई एउटा अगुवाई गर्ने नेतृत्व गर्ने एउटा साहसी व्यक्तिको खाँचो थियो, त्यो मैले चार्ज गरेको छु। तर कार्यकर्ताले बताइदिनु पर्यो नि त फेरि, तपाईँ केन्द्रमा बसेर टिकट ल्याएर चुनाव लडेर भोट हाल्छन् भन्ने ग्यारेन्टी के हो? त्यो आधार के हो तपाईँको जित्ने? होइन, काङ्ग्रेसभित्र पनि, काङ्ग्रेसभित्रका पनि जुन असल योग्य साथीहरू छन् स्वयं अब पदका आकाङ्क्षीहरूले नै मलाई चाहिँ सहयोग समर्थन गर्छु, तपाईँ आउनुहोस् भनेर भने उहाँहरूकै मैले आन्तरमा आएको। पुरा बोरी बिस्तारा लिएर काङ्ग्रेसका नेताहरू काठमाडौँमा टिकट ल्याउनलाई बसाएको थिए तर गोल तपाईँले हानिदिनु भयो होइन? होइन, गोल हान्ने कुरा त अब हेर्नुहोस् यस्तो हो कि एउटा भनाइ छ नि, हिराको मोल जौहरीले जान्छ भन्छन् नि। एउटा ढुङ्गा पनि ढुङ्गालाई लात्तीले हान्यो भने त्यो ढुङ्गा हुन्छ, ढुङ्गालाई लाग्यो भने पूजा हुन्छ। हेर्नुहोस् एउटा एउटा पत्थर हो, त्यो एउटा पत्थरलाई ढुङ्गा पनि भनिन्छ, त्यो पत्थरलाई हिरा पनि भनिन्छ। त्यो जो जौहरी हो, जसले हिराको व्यापार गर्छ उसले बुझ्छ त्यसको। एमाले मोहनसिंह राठौरलाई चिनेन, नेपाली कङ्ग्रेसले चिन्यो भने होला होइन? हो, एमाले यो नेकपा एमाले जुन खालको अन्याय म माथि गर्यो, ल ठिक छ, तलका प्रदेशका राजाहरूले त मलाई अन्याय गरे, त केन्द्रमा बस्ने मलाई माया मान्ने मेरो योग्यता क्षमताले जानेकाहरूले पनि त्यो छेक्न सक्नु भएन। दुःखको कुरा यो छ, एमाले तपाईँलाई मन्त्री बनाउन अन्याय गर्यो, एमाले तपाईँलाई सांसद बनाउन अन्याय गर्यो, एमाले यसभन्दा पहिला टिकट दिन पनि अन्याय गरे हो? होइन होइन, एमाले मलाई पद दिउँला भनेर ल्याएको पनि होइन, म स्वतै स्वत रूपमा एमालेको नीति कार्यक्रम मदन भण्डारीको आदर्शबाट प्रेरित भएर म लागेको व्यक्ति हुँ। अहिलेसम्म 26 वर्ष लगातार मैले पार्टीमा बस्छु, तर यो जुन अन्याय परेको विरुद्धमा, अन्यायको विरुद्धमा लेख्ने पार्टीले उत्यो अन्यायले किन उनले चाहिँ न्याय दिन सकेन, यो मेरो प्रश्न हो, यो मेरो प्रश्न यो हो, मेरो लडाइँ पनि यही विरुद्धको हो। ठिक छ, तलका केही स्वार्थी व्यक्तिले त म विरुद्ध षड्यन्त्र गरे, त्यो षड्यन्त्र भएको जान्दा जान्दै 70 को चुनावमा पार्टी विजय धान्ने व्यक्तिलाई एक वचन सान्त्वनाका नदिएर जब एउटा कुनै व्यक्तिको दादागिरीबाट प्रभावित भएर निर्णय हुन्छ भने मलाई संरक्षण कसले गर्छ? म जनताको माझमा जान चाहन्छु यो कुरा लिएर। मेरो अन्तिम मेरो जुन एउटा जुन लडाइँ छ, मेरो जुन सङ्घर्ष छ, त्यसमा हाम्रा पार्टीका केन्द्रका नेताहरूले संरक्षण गर्न सक्नु भएन, जनताले संरक्षण गर्ने भने त्यो विश्वासका साथ म जनताको माझमा जाँदैछु। मलाई जित र हार कुनै प्रभाव छैन, मलाई के मान्यो अन्याय मैदानमा उत्रेको छु, त्यसमा मलाई गौरवको अनुभूति। राठौरजी, यत्रो योगदान दिएको पार्टी चटक्कै छोड्दा अहिले आफ्नो मनले, मनमा नै तपाईँको मनले आफूलाई नै के भन्दैछ? खास चाहिँ राम्रो गरिस् भनेर भन्या हो निर्णय लिँदाखेरि? मैले जे गरेँ, मैले जिन्दगीमा हेर्नुहोस् अलिकति पछाडि फर्केर हेर्नु भने मैले धेरै जिन्दगीका मुभमेन्टमा मैले भने तपाईँ 64 वर्षको उमेर लागेको छ, मैले 3-4 धेरै मैले चाहिँ आफ्नो सुविवेकले असल छन्याएका कुराहरूलाई मैले निर्णय गरेको छु, चाहे त्यो मेरो व्यक्तिगत जीवन होस्, चाहे त्यो राजनीति जीवन होस्, चाहे त्यो सामाजिक जीवन होस्, मैले गरेको छु। यो मैले जे गरेँ ठिक गरेँ भन्ने मलाई कुनै पश्चाताप छैन। मलाई पार्टीले अन्याय गरे भन्नुभयो, त्यही पार्टीबाट मन्त्री भए, सांसद भए, टिकट दियो त्यो बेलामा अरूलाई छोडेर, अनि मैले पार्टीलाई अन्याय गरेँ भन्ने लागेको छैन? होइन, जब हेर्नुहोस् एउटा घर र परिवारको सामाजिक जीवनमा पनि मान्छेको जीवनमा उतार चढाव आउँछन्, तमाम श्रीमतीको बिचमा मन मिलेन भने छुट्टा हुन्छन्, बाबु छोराको बिचमा मेल भयो भने छुट्टा पत्र हुन्छन्,
अब पार्टी परित्याग गर्ने अवसरवादीहरू त कति हो कति देखिया छ, तर 26 वर्षमा मैले अवसरवादी भएन अनि आज कसैले अवसरवादी भए, यो मेरो अन्यायको विरुद्ध म सङ्घर्ष मैले छोडेर म यो धेरै पटक भन्छु। तर आज एमालेका कतिपय जो तपाईँलाई माया गर्छन्, शुभचिन्तक छन्, जसले तपाईँलाई हिजो भोट हाले उनले भन्छन् हाम्रो सांसदज्यू चाहिँ अवसरवादबाट मुक्त हुन सक्नु भएन, अवसरवादी बन्नुभयो भन्ने आरोप छ। होइन, ती साथीहरूले त्यसो भन्नु होला जो त्यहाँभित्र बसेर अवसर लिइराख्नु भएको छ, उहाँले त्यसो भन्नु होला। तर जो इमान्दार साथीहरू हुन्छ उहाँले मेरो पीडा बुझ्नुभएको छ, म प्रति सहानुभूति राख्नुभएको छ। उहाँले मलाई अझ पनि मलाई फरक पार्टीमा भयो भने व्यक्तित्व केही भन्यो, त्यो पार्टीको एउटा उम्मेदवारी लिएर आउनु भनेको त्यहाँ एउटा माध्यम हो, जनताको सेवा गर्ने अवसर पाऊँ भन्ने कुरा हो। मैले अवसर पाएपछि म अझ सेवा गर्छु भन्ने थियो, तर सेवा गर्नको लागि वञ्चित गर्नेहरूलाई त्यो खालको षड्यन्त्र भयो। अब त्यो अवसरको लागि मलाई यो कुनै पद र प्रतिष्ठा र कुनै आर्थिक लाभको लागि होइन, आर्थिक लाभको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँ थाहा छ म एउटा अलिकति एक महिना खान लाग्ने परिवारकै मान्छे हो, तर म जोगीको अवस्थामा बसेको छु, मलाई कुनै धन आर्जन गर्ने लालसाले पनि होइन, जनताको म सेवा गर्न चाहन्छु। तर लोभी पार्टीहरूको घेराभित्र मलाई जुन मैले पनि फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जुन चक्रमा मलाई पारियो त्यसबाट म मुक्त भएर जनताको सेवामा समर्पित हुन चाहन्छु। त्यसको लागि मलाई एउटा माध्यम चाहिएको थियो, त्यो माध्यम त्यो अवसर मैले नेपाली काङ्ग्रेसले दियो। म फेरि हिजोकै त्यही मोहन सिंह राठौर, हिजो नेकपा एमालेको प्रतिनिधिको रहेछ, भोलि काङ्ग्रेसको प्रतिनिधिले यी क्षेत्रका जनताको लागि सुख दुःखमा साथ दिने प्रतिबद्धताका साथ आएको छु। कुनै नीति कुनै लोक स्वार्थ वा व्यक्तिगत लाभको लागि होइन। फेरि पनि म चुनाव जित्छु भनेरै नेपाली कङ्ग्रेसबाट टिकट लिनुभयो होला होइन? मलाई अब जित्छु हार्छु भन्ने भन्दा पनि अब जनताले माया गरे मैले जिताउने हो, जनताले आधार त होला नि त, एमालेमा बसेर के आधार तयार गर्नुभएको छ? मैले नेकपा एमालेमा बसेर जनताको सेवा गर्ने एउटा मैले एउटा भूमिका हुँ, पार्टीले मलाई धेरै कुरा दिएको छ, दिएको थियो, म त्यसमा पार्टीप्रति केही गुनासो छैन, समग्र पार्टीप्रति मेरो कुनै गुनासो छैन, पार्टीभित्रका गलत तत्त्वहरूको विरुद्ध यो सङ्घर्ष मैले फेरि दोहोऱ्याएर भने। नेपाली कङ्ग्रेसका स्थानीय नेता कार्यकर्तालाई सम्झाउन सक्नुहुन्छ यो कारण मेरो उम्मेदवारी हो, यो कारण मेरो टिकट ल्याएँ मैले नेपाली कङ्ग्रेसले यो कारण मलाई छान्यो भनेर सम्झाउन सक्नुहुन्छ गाउँ गाउँमा गएर? मैले सम्झाउन सक्छु, त्यो आत्मविश्वासका साथमा म आएको छु, किनभने नेकपा एमाले भित्रका इमान्दार साथीहरूको एउटा ठुलो पङ्क्ति छ, जसले मलाई माया गर्नुहुन्छ, सहानुभूति गर्नुहुन्छ, उहाँले अझै पनि मलाई के भयो त नेपाली कङ्ग्रेसको टिकट लिएर आए पनि त्यही मोहन सिंह राठौर जनताको सेवामा समर्पित एउटा घर बार त्यागेर लागेको एउटा जोगीको जीवन बिताउने त्यही मोहन सिंह राठौर हो। अब यस्तो जमाना छैन कि अब नेपाली काङ्ग्रेस भनेपछि नेपाली काङ्ग्रेस हो, एमाले भनेपछि एमाले, अहिले नेकपा एमालेका केही व्यक्तिहरू जसलाई लागेको छ कि यो 2+2 2 र 2 जोड्यो भने 4 हुन्छ, अब माओवादी र एमालेको गठबन्धन हो, वाम गठबन्धन हो, अब ढुङ्गा उठे पनि माउडा उठे पनि जित्छ भन्ने भन्दा त्यो एउटा भ्रममा छन् साथीहरू। तर मलाई के विश्वास छ भने जनताले उम्मेदवारलाई हेर्छन्, हिजोको दिनमा पनि त्यो ट्रेन्ड अब आइसकेको छ नेपाली राजनीतिमा हेर्नु, अब जनता अब सचेत छन्, मतदाता सचेत छन्, के किन कुन कारणले यो मान्छे यहाँ आयो, को मान्छे कुन कारणले यहाँ आयो, कुन मान्छे कुन कारणले स्थापित भयो, कुन मान्छेलाई कुन कारणले विस्थापित गर्न खोजिँदैछ भन्ने कुराको विश्लेषण गर्न सक्ने क्षमता नेपाली जनतामा र नेपाल 63 नम्बर 2 का जनतामा पनि छ, त्यो जनताको विवेकप्रति मलाई पुरा विश्वास छ। र वाम गठबन्धन घेरा तोड्न सक्नुहुन्छ, उनीहरू दुईटा पार्टी मिलेर चुनाव लड्दैछन्, यो बिचमा कङ्ग्रेसलाई विजय हासिल गर्नु निकै कठिन छ नि? कठिन छ, त्यो कठिन जान्न हो, मैले फेरि पनि भन्छन् जो कठिन परिस्थितिमा पनि जुझ्ने आँट राख्छ त्यही नै एउटा साहसी व्यक्ति हो, त्यसले नै नेतृत्व गर्छ समाजलाई, त्यस्तो आँट भएका व्यक्तिहरू 2-4 जना जन्मिनुपर्छ। क्षेत्र नम्बर 2 मैले त्यसो अगुवाई गरेको छु, मलाई पुरा विश्वास छ नेकपा एमाले भित्रका रहेका असल कार्यकर्ताले मलाई साथ गर्नेछन्, नेपाली काङ्ग्रेस भित्रका साथीहरूले पनि मलाई सहयोग समर्थन गर्नेछन्, त्यो विश्वासका साथमा म यो मैदानमा उत्रेको छु सङ्घर्ष मैदानमा। अन्तिममा हाम्रो मालिका एफएमबाट आज तपाईँको भनाइ केही छ छुटेको यो अन्तर्वार्ताका क्रममा तपाईँले भनिहाल्नुपर्ने कुरा यस क्षेत्रका जनतालाई, तपाईँका मतदातालाई, अझ भनौँ हिजो जसले टिकट पार्टीले दियो तर विजय जनताले गराएका छन् उनीहरूलाई तपाईँको छुटेको कुरा केही छ? हजुर, अब धेरै कुरा अघि तपाईँको प्रश्नको उत्तरको रूपमा आइसकेको छ, म अन्तिममा भनेको के छ भने मैले मेरा आदरणीय कहिले क्षेत्र नम्बर 2 का
न्यायप्रेमी जनतासँग मेरा मतदातासँग मेरो के अनुरोध छ भनेदेखि म हिजो पनि कुनै पद र लाभको प्रतिष्ठाको लोभलेमा आएको व्यक्ति होइन। मेरो सम्पूर्ण जीवन त्याग र समर्पणमा बितेको छ। अझ पनि म त्याग र समर्पणको भावनाले त्यो क्षेत्रको जनताको सेवा गर्न सकौँ। नेपालमा जुन खालको एउटा राजनीति चलिरहेको छ त्यसमा एउटा स्वच्छ र एउटा सही राजनीतिक परिस्थितिलाई स्थापित गर्न सकौँ, त्यसमा मेरो सानो भए पनि योगदान हुनसक्छ भन्ने त्यो आत्मविश्वासका साथ मैले एउटा ठुलो जोखिम मोलेको छु। मलाई थाहा छ प्रशस्त आलोचना भएका छन् र सहयोग र समर्थन गर्नेहरूको पङ्क्ति पनि ठुलो छ भनेपछि आलोचना गर्नेहरूको पङ्क्ति पनि स्वाभाविक रूपमा हुने नै भयो। यो परिस्थितिबाट नचालेर जाने आँट गर्नु नै एउटा ठुलो कुरा हो भन्ने म ठान्दछु। जित र हार यो प्राविधिक कुराहरू हुन्। म जित्न पनि सक्छु, हार्न पनि सक्छु। यो सबै परिस्थितिहरूलाई म तन्तयार भएर म मैदानमा उत्रेको छु। तर मलाई विश्वास छ चाहे त्यो नेकपा एमाले भित्रका इमान्दार कार्यकर्ता साथीहरू हुन्, मतदाता साथीहरू हुन्, म उहाँहरूको लागि त्यही जनताको सेवामा समर्पित मोहन सिंह राठौर हुँ। र चाहे त्यो म नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि रूपमा अगाडि आउँ, चाहे नेकपा एमालेको तर्फबाट प्रतिनिधि रूपमा अगाडि आउँ, म त्यही मोहन सिंह राठौर हुँ। र म मेरो बाँकी जीवन पदमा रहँ या नरहँ, यो पार्टीमा रहँ या त्यो पार्टीमा रहँ, त्यो कुनै अर्थ राख्दैन। म जनताको सेवामा समर्पित रहनेछु भन्ने मेरो प्रतिबद्धता हो। र मलाई चिन्नुहरूले, मलाई जान्नेहरूले, मलाई बुझ्नेहरूले मलाई पुरा सहयोग र समर्थन गर्नुहुन्छ भन्ने कुरा मलाई पुरा विश्वास छ। जनताको विवेकमाथि विश्वास छ, जनताको निर्णयमाथि विश्वास छ। र त्यही विश्वासको आधारमा राठौरको मान्छे को छ भन्छन्? कोही छैन। मेरो व्यक्तिगतमा मेरो कोही छैन, म एक्लो छु। अब कहिले आउँदै हुनुहुन्छ चुनावी प्रचार गर्न? त्यो स्वाभाविक रूपमा भोलि अब पर्सि त के भन्छन् हाम्रो यो उम्मेदवार दर्ता नै गर्ने भयो। त्यसपछि तपाईँ प्रचार अभियानमा आउनुपर्छ। तपाईँहरू आउनु, तपाईँको घर दलमा पनि आउँछु, सबै घर दलमा आउँछु र म आफ्नो दुःख कष्ट पीडा पोख्छु। र मलाई पुरा विश्वास छ त्यो क्षेत्रका न्यायप्रेमी जनताले मलाई फेरि पनि साथ दिनुहुन्छ र यो जुन सङ्घर्षको मैले झन्डा बोकेको छु यसमा म सफल हुनेछु भन्ने मलाई पुरा विश्वास छ। हवस् त राठौरजी, यहाँले व्यस्त समय पनि हामीलाई दिनुभयो र तपाईँको आगामी राजनीतिक यात्रा अझ भनौँ मूलत नेपाली कंग्रेसमा तपाईँ आज प्रवेश गर्नुभएको छ। नेपाली कंग्रेसको राजनीतिक यात्रा सफल रहोस् शुभकामना छ यहाँलाई। होइन, यो नेपाली कांग्रेसको राजनीतिक यात्रा नभए नेपाली राजनीतिमा भएको विकृति विशेषतालाई सम्झाउने काममा सफलता भन्नुहोस् न, त्यो उपयुक्त हुन्छ। तपाईँको सोचेको कुरा सबै पुरा हुन्, किनभने राजनीतिमा तपाईँ लामो समय लागेका मान्छे हो, यो अभियान छान्नु भएको छ, जनताले यो कुरा रेडियोबाट सुनि पनि सकेका छन् र यहाँको जुन शुरूआत गर्नुभएको छ तपाईँको काममा सफलता मिलोस् यही हामी कामना गर्छौँ। धन्यवाद रमेशजी, मलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभयो। किनभने छोटो समय मैले धेरै साथीहरूसँग धेरै मतदाताहरूसँग सल्लाह परामर्श गर्नु पनि भएन, गुनासो पनि छ साथीहरूको, तर मैले चालेको असल कदममा सहयोग हुनेछ भन्ने विश्वासका साथ नै मैले अगाडि आएको छु र मेरा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैयाली क्षेत्र नम्बर 2 का पूर्व सांसद मोहन सिंह राठौर, जो नेकपा एमालेबाट सांसद बन्नुभएको थियो र आज नेपाली कंग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँसँगको विशेष संवाद सुनिदिनुभयो। सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। यो विशेष प्रस्तुतिबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।